आज तपाईहरुले हामीले प्र्याक्टिस गर्न गइरहेका छौं क्लास 12 को फाइनल अकाउन्ट हो जसले हाम्रो 15 मार्क्स क्यारी गरिरहेको हुन्छ र यसको बेसमा हामीले कति भन्दाखेरि वर्कशीट पढ्ने गर्छौं 8 मार्क्स बाट क्यारी हुँदै हामीले 20 मार्क्स को भनेर चाहिँ बुझ्नु पर्छ है ल फर्स्ट अफ अल हामीले बुझ्नु पर्यो यसको डेफिनेसन हेरौं फर्स्ट फाइनल अकाउन्ट भनेको के हो भन्दाखेरि फाइनल परफर्मेन्स भनेको वर्षको अन्तिममा अथवा कुनै पिरियडमा फ्याक्ट्रीले अथवा कम्पनीले प्रॉफिट अथवा लस कति गरेको छ के गरेको छ भन्ने कुरा हेर्ने हो अनि चाहिँ अर्को फाइनान्शियल पोजिसन भनेको कम्पनीको एसेट कति छ अनि लायबिलिटीज कति छ भन्ने कुरा हेर्ने ल सबभन्दा कुरा पहिला हामीलाई एक्जाममा क्वेशन आउँदा ट्रायल ब्यालेन्स दिएको हुन्छ अनि एडिसनल डिपोजिट दिएको हुन्छ ट्रायल ब्यालेन्सको डेबिट साइडको हेडिङहरु कता कता जान्छ भन्ने बुझ्नु पर्यो है हैन ट्रायल ब्यालेन्सको डेबिट साइड के छ एक्सपेन्सेस दिन्छ लसेस दिन्छ अनि एसेट्स दिएको हुन्छ अनि त्यसपछि क्रेडिट साइडमा इन्कम गेन एन्ड प्रॉफिट अनि क्यापिटल एन्ड लायबिलिटीज दिएको हुन्छ अथवा हामीले बुझ्दाखेरि ट्रायल ब्यालेन्सको डेबिट इक्वल टु एकाउन्टको डेबिट भन्नुको मतलब के हो भन्दाखेरि ट्रायल ब्यालेन्सको डेबिटको हेडिङहरु एकाउन्टको डेबिटमा एकाउन्ट अब कुन हुन्छ ट्रेडिङ एकाउन्ट प्रॉफिट एन्ड लस एकाउन्ट र प्रॉफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्ट हुन्छ नि र त्यस्तै अब एउटा ब्यालेन्स शीटमा ब्यालेन्स शीटको कहाँ जान्छ भन्दाखेरि एसेट साइड जान्छ भन्ने कुरा बुझिराख्नु पर्यो हो त्यस्तै ट्रायल ब्यालेन्सको क्रेडिट साइड हेडिङमा कता जान्छ भन्दाखेरि कि त एकाउन्टको भनेको तीनटा एकाउन्ट मध्ये एउटाको क्रेडिट त्यस्तै अथवा लायबिलिटी साइडमा जान्छ यति कुरा बुझ्नु पर्यो हो ल त्यस्तै ट्रायल ब्यालेन्समा एक्सपेन्सेस क्या छ एक्सपेन्सेस के हुन्छ घाटा अथवा लसेसहरु हाम्रो जहिले कुन साइड जान्छ डेबिट जान्छ हो एकाउन्टको डेबिट जान्छ त्यस्तै एसेट कहाँ जाने छ अथवा डेबिट साइडको हेडिङहरु अब ब्यालेन्स शीट हेडिङ कहाँ जाने छ एसेटमा जाने छ त्यस्तै क्रेडिट साइड हेडिङ इन्कम हो अनि गेन अनि के हो क्यापिटल एन्ड लायबिलिटीज दिएको हुन्छ र इन्कमहरुलाई कहाँ गर्ने इन्कम र गेनलाई एकाउन्टको क्रेडिट साइड त्यस्तै क्यापिटल एन्ड लायबिलिटीलाई कहाँ गर्ने ब्यालेन्स शीटको लायबिलिटी साइडमा त्यस्तै एडजस्टमेन्ट दिएको हुन्छ हाम्रो एडजस्टमेन्ट धेरै दिन सक्यो एडजस्टमेन्ट जहिले पनि दुई ठाउँ चढ्छ भन्ने कुरा हामीले जानिराख्नु पर्यो र अब हामी के हेरौं भन्दाखेरि फर्मेट हेरौँ है ट्रेडिङ एकाउन्ट के हो प्रॉफिट एन्ड लस एकाउन्ट के हो प्रॉफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्ट के हो र ब्यालेन्स शीट के हो भन्ने कुरा जानिराख्नु पर्यो ल अब हामीले हेरिहाल्यौ क्वेशन बुझिहाल्यौ ट्रायल ब्यालेन्सको डेबिट साइड हेडिङ गर्न रहेछ कि ट्रेडिङ एकाउन्टको डेबिट कि त प्रॉफिट एन्ड लस एकाउन्टको डेबिट हो ट्रायल ब्यालेन्सको डेबिट साइड हेडिङ गर्न भने एकाउन्टको डेबिट अथवा यो एकाउन्टको डेबिट है ओपनिङ स्टक कहाँ रहेछ ट्रेडिङ एकाउन्टमा फर्स्ट अफ हामीले के बुझ्नु पर्यो ट्रेडिङ एकाउन्टमा कस्तो हेडिङ जान्छ भन्ने कुरा बुझ्नु पर्यो के ट्रेडिङ एकाउन्टमा नोट गर्नुस् ट्रेडिङ एकाउन्टमा डाइरेक्ट एक्सपेन्सेस अनि फ्याक्ट्री रिलेटेड एक्सपेन्सेस फ्याक्ट्री रिलेटेड एक्सपेन्सेस यो भन्नुको मतलब के फ्याक्ट्री रिलेटेड भन्ने के फ्याक्ट्रीसँग जोडेर जुनसुकै एक्सपेन्सेस आओस् फ्याक्ट्री इन्सुरेन्स भन्नुस् फ्याक्ट्री रेन्ट गर्नु त्यो के रहेछ ट्रेडिङ एकाउन्टमा जाने रहेछ हो अनि प्रोडक्सन एक्सपेन्सेस हो प्रोडक्सन गर्नलाई लाग्ने खर्च के जानेछ सबै ट्रेडिङ एकाउन्टमा जानेछ हो दैट इज ओपनिङ स्टक ट्रेडिङ एकाउन्टको डेबिट हो अनि परचेज के लागि गर्ने प्रोडक्सन लागि गर्ने अथवा परचेज रिलेटेड एक्सपेन्सेस कहाँ गयो ट्रेडिङ एकाउन्टको डेबिट र त्यस्तै गरी परचेज रिटर्न आएको छ भने के गर्ने परचेज सँग हटाइदिने अब है परचेज रिलेटेड एक्सपेन्सेस हाम्रो के हुन्छ क्यारेज हुन्छ ढुवानी खर्चहरु अनि फ्रेट इनवर्ड कार्टेज इनवर्ड हो कस्ट्युम ड्युटी अप्टी कस्ट्युम ड्युटी भने के हो भन्सा खर्च हो अप्टी भने के हो भने इन्टर्न हो के
तपाईँको कहिले हामी काठमाडौँबाट सामान मगाउँदाखेरि बिचमा हामीले कहिले कर दिनुपर्छ नि, त्यसलाई के भने अपट्री चार्ज अथवा अपट्री एक्सपेन्सेस हो। यस्तै अब के छ अगाडि टु म्यानुफ्याक्चरिङ अथवा फ्याक्ट्री एक्सपेन्सेस हो। अब म्यानुफ्याक्चर जोडेर कुनै एक्सपेन्स आयो अथवा फ्याक्ट्री जोडेर कुनै एक्सपेन्सेस आयो भने के हुन्छ ट्रेडिङ एकाउन्टको डेबिट हो। वेजेस अनि त्यस्तै वेजेस एन्ड स्यालेरी है। हामी कतिपय स्टुडेन्टहरु हाम्रो कहाँनिर झुकिन्छ भने एउटा वेजेस एन्ड स्यालेरी दिन्छ, एउटा चाहिँ स्यालेरी एन्ड वेजेस दिएको हुन्छ के है। कहिले स्यालेरी एन्ड वेजेस दिएको हुन्छ, कहिले वेजेस एन्ड स्यालेरी। यहाँ त्यतिकै नसुन्नु होला। यदि वेजेस अगाडि आएको के हुन्छ हाम्रो ट्रेडिङ एकाउन्ट नै हो। यदि स्यालेरी आयो के हुन्छ पिएल एकाउन्ट हो। त्यस्तै डाइरेक्ट लेबर हो, डाइरेक्ट एक्सपेन्सेस भित्र फ्युल, पावर, कोल, ग्यास सबै कहाँ गयो ट्रेडिङ एकाउन्टको डेबिट टु हो। र त्यस्तै क्रेडिट साइड कस्तो ट्रेडिङ जान्छ भन्दाखेरि ट्रायल ब्यालेन्सको क्रेडिट साइड ट्रेडिङहरु सेल्स गयो, सेल्समा सेल्स रिटर्न हुन्छ अनि बाइ क्लोजिङ स्टक। यो क्लोजिङ स्टक एडजस्टमेन्टको मात्र जान्छ है। यहाँ ख्याल गर्नु पर्यो हामीलाई ट्रायल ब्यालेन्सको क्लोजिङ स्टक कहिले पनि हाम्रो ट्रेडिङ एकाउन्टमा आउँदैन हो। ल यो हाम्रो कामले यो हेडिङहरु क्वेशनबाट आयो त्यसमा र अब यो ग्रस प्रॉफिट सिडी ब्यालेन्स सिट फिगर छ। यदि क्रेडिट साइड धेरै भयो र हाम्रो क्रेडिट साइड पुगेन भने के गर्ने एमाउन्ट सब्ट्र्याक्ट गर्ने ग्रस प्रॉफिट सिडी भनेर थप्ने हो। त्यस्तै हामीलाई डेबिट साइड एमाउन्ट धेरै भयो, क्रेडिट साइडमा एमाउन्ट पुगेन भने के गर्ने ग्रस प्लस सिडी भनेर चाहिँ के गर्ने एमाउन्ट थपेर हामीले एमाउन्ट चाहिँ जहिले पनि इक्वल देखाउनु हुन्छ एकाउन्टमा। ल अब त्यस्तै गरी हाम्रो प्रॉफिट एन्ड लस एकाउन्ट। ल प्रॉफिट एन्ड लस एकाउन्ट के हुन्छ अब फेरि ट्रेडिङ एकाउन्टमा डाइरेक्ट एक्सपेन्स आए जस्तो अब प्रॉफिट एन्ड लस एकाउन्ट है। प्रॉफिट एन्ड लस एकाउन्टमा कस्तो कस्तो हेडिङहरु जान्छ भन्दाखेरि यहाँ के भयो प्रोडक्सन सम्म भयो, यहाँ उत्पादन भइसक्यो। अब हामीले के गर्नु पर्यो सेल्स गर्नु पर्यो नि। अब प्रॉफिट एन्ड लस एकाउन्टमा हामीले कस्तो कस्तो हेडिङ दिन्छ भन्दाखेरि अफिस एक्सपेन्सेस हो। त्यस्तै गरी अब यता प्रोडक्सन भयो, अब त्यो हामीले के गर्नु बेच्न हो नि त, हाम्रो उद्देश्य के हो बेच्नु हो। अब बजारसम्म पुर्याउँदा के कस्तो खर्च जान्छ त्यो सबै के जान्छ प्रॉफिट एन्ड लस एकाउन्ट। सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस कहाँनिर छ प्रॉफिट एन्ड लस एकाउन्टमा। ल हेर्नुस् अफिस एक्सपेन्सेस फर्स्टमा के छ अफिस एक्सपेन्सेस डेबिट साइड है। अफिस एक्सपेन्सेस के गयो अफिस एक्सपेन्सेस अनि प्रिन्टिङ हो, अनि लाइटिङ खर्चहरु, अनि स्टेशनरीको खर्च, अनि टेलिग्रामको खर्च, लिगल चार्ज, अडिट फी हामीले अडिट गर्नुपर्छ न गरी हो, अनि स्यालेरी एन्ड वेजेस एन्ड स्यालेरी। एकदम हामी मोस्ट किनि टपिक भनेको यो हुन्छ है, हेडिङ भनेको यो हुन्छ। यदि वेजेस अगाडि आएको के हुन्छ ट्रेडिङ एकाउन्ट जान्छ, त्यस्तै स्यालेरी अगाडि आएको के हुन्छ प्रॉफिट एन्ड लस एकाउन्टमा जान्छ हेरेर। अनि सन्ड्री एक्सपेन्सेस र प्रोभिजन फर ट्याक्स हाम्रो कहाँ हुन्छ प्रॉफिट एन्ड लस एकाउन्टको डेबिट टु अब के छ सेलिङ एक्सपेन्सेस मा है। सेलिङ एक्सपेन्सेस हाम्रो के पर्छ एडभर्टाइजमेन्ट हो। ल हामीले यहाँसम्म के गर्यौ प्रोडक्सन गर्यौ, प्रोडक्सन गरिसकेपछि हामीले के गर्नुपर्छ हामीले अब एडभर्टाइज गर्नु नि त्यो सामानको हाम्रो उत्पादनको हाम्रो प्रोडक्सनको के गर्नु पर्यो एडभर्टाइज गर्नु पर्यो, विज्ञापन गर्नु पर्यो। हाम्रो चाहिँ विशेषता चाहिँ हाम्रो वस्तुमा चाहिँ यो गुण छ, हाम्रो चाहिँ यस हाम्रो उत्पादनबाट यो फाइदा छ भन्ने कुरा के गर्नु पर्यो सबै हाम्रो कहाँ चाहिँ एडभर्टाइजमेन्ट अथवा विज्ञापन खर्च अन्तर्गत जान्छ हो। त्यस्तै शोरूम एक्सपेन्सेस शोरूमसँग आएको जुनसुकै एक्सपेन्स के भयो पिएल एकाउन्टको डेबिट भयो। अनि क्यारेज आउटवर्ड है, यहाँ क्यारेज इनवर्ड के थियो ट्रेडिङ एकाउन्ट थियो किन भन्दाखेरि ढुवानी इन भएपछि के भयो प्रोडक्सन गर्नको लागि लाग्यो। अब ढुवानी आउट भनेको के हो प्रोडक्सन भइसकेपछि के भयो सेल्सको लागि ढुवानी गर्न लागेको हुन्छ हो। त्यस्तै सेल्स ट्याक्स हो, सेल्स गर्नका लागि ट्याक्स हो। अनि इम्पोर्ट ड्युटी अनि कमिसन टु सेल्सम्यान हो। सेल्सम्यानलाई के गर्यो कमिसन दियो भने के हुन्छ त्यो प्रॉफिट एन्ड लस एकाउन्टको डेबिट हुन्छ। त्यस्तै ट्राभलिङ एक्सपेन्सेस हो, हामीले प्रोडक्सन
के गर्नु पर्यो प्रोडक्सन भइसकेपछि त्यसलाई सेल्स गर्न हामीले स्टाफहरुलाई के गर्नु पर्ने हुन्छ बाइक कुदाएर चाहिँ जा यसको हाम्रो एडभर्टाइज गर अथवा चाहिँ त्यसले अर्डर लिन जा भनेर के गरिन्छ पठाइन्छ त्यसलाई हामीले के दिनु पर्यो त भन्दाखेरि त्यो त्यसलाई हामीले तेल वितरण गर्नु पर्यो अथवा चाहिँ तेल दिनु पर्यो त्यसको हो अनि त्यो गएपछि त्यसलाई भत्ता दिनु पर्यो त्यो के जान्छ हाम्रो ट्राभलिङ एक्सपेन्सेस अन्तर्गत जान्छ त्यस्तै अब अदर एक्सपेन्सेस के हुन्छ के हुन सक्छ भन्दाखेरि डिप्रिसिएसन हो इन्ट्रेस्ट है इन्ट्रेस्ट हामीलाई 200 नै हुन्छ है डेबिटमा दियो भने चाहिँ पीएल अकाउन्टको डेबिट हुन्छ एउटा इन्ट्रेस्ट दिने भन्ने कुरा हुन्छ इन्ट्रेस्ट पेड हुन्छ एउटा इन्ट्रेस्ट रिसिभ हुन्छ इन्भेस्टमेन्टमा इन्ट्रेस्ट रिसिभ हुन्छ हो त्यो कारण चाहिँ फेरि ट्रेडिङ अकाउन्ट सरी ट्रायल ब्यालेन्सको क्रेडिट साइड हुन्छ क्रेडिट साइडमा के हुन्छ यता क्रेडिट साइडमा राख्ने यदि डेबिट साइड दियो भने डेबिट साइडमै राख्ने हो त्यस्तै डिस्काउन्ट पनि के हुन्छ एउटा डिस्काउन्ट एलाउ हुन्छ एउटा डिस्काउन्ट रिसिभ हुन्छ डिस्काउन्ट रिसिभको केसमा के हो डिस्काउन्ट रिसिभ हामीलाई फाइदा हो क्रेडिट साइड गयो त्यस्तै डिस्काउन्ट एलाउड भनेको हामीलाई घाटा हो नि हो डिस्काउन्ट एलाउड भनेको के हुन्छ प्रॉफिट एन्ड लस अकाउन्टको डेबिट साइडमा त्यस्तै ब्याड डेट खराब डेट हो अब हामीले यहाँ डिप्रिसिएसन के हो फिक्स एसेट्सको जस्तै यहाँ के हुन्छ रिटर्न अफ फिक्टिटियस एसेट्सको रिटर्न अफ जस्तो के हो गुडविल रिटर्न अफ हरु के हुन्छ प्रॉफिट एन्ड लस अकाउन्टको डेबिट अनि लस अन सेल अफ फिक्स एसेट्स लस त हामीलाई थाहा नै छ जे पनि डेबिट साइड जान्छ फिक्स एसेट्स गर्दा के भयो लस भयो भनेपछि कहाँ जान्छ प्रॉफिट एन्ड लस अकाउन्टको डेबिट साइड ल त्यस्तै गरी अब क्रेडिट साइड गरी हेर्नुस् ग्रस प्रॉफिट भिडी कहाँ आयो अगाडि हामीले ब्यालेन्स गर्दाखेरि के थियो ग्रस प्रॉफिट भनेर राखेको त्यो कहाँ आयो फेरि यता क्रेडिट साइडमा अथवा चाहिँ साइड क्रस हुन्छ भनेर बुझ्ने यताबाट डेबिट साइड छ यताबाट क्रेडिट साइड आउँछ यो ग्रस लस सिडी आयो भने चाहिँ के हुन्छ साइड क्रस भएर पीएल अकाउन्टको डेबिट आउँछ यो कुरा बुझिराख्नु पर्यो त्यस्तै डिस्काउन्ट रिसिभ है डिस्काउन्ट रिसिभ अनि कमिसन रिसिभ इन्ट्रेस्ट रिसिभ सेल्स अफ स्क्रैप भनेको के हो पत्रु सामानको बिक्री अब हामीले फ्याक्ट्री गरे हामीलाई कामै लाग्दैन त्यही पनि हामी त्यो बेचेर 100% रुपैयाँ कमायो भने के हुन्छ हामीलाई फाइदा हुन्छ नि त त्यही भएर कहाँ जान्छ यो क्रेडिट साइड जान्छ अनि डिभिडेन्ड रिसिभ डिभिडेन्ड भने कस्तो भन्दाखेरि हामीले कुनै कम्पनीको शेयर किन्यौ भने उताको के हुन्छ कम्पनी हामीले डिभिडेन्ड दिइरहेको हुन्छ नि त्यसले के हुन्छ डिभिडेन्ड रिसिभ त्यो हामीलाई के हो फाइदा हो अनि प्रॉफिट अन सेल अफ फिक्स एसेट्स अथवा इन्भेस्टमेन्ट प्रॉफिट भयो फिक्स एसेट्स बेच्दा अथवा इन्भेस्टमेन्ट बेच्दा के भयो प्रॉफिट भयो भने प्रॉफिट कहाँ जान्छ प्रॉफिट एन्ड लस अकाउन्टको क्रेडिट साइडमा जान्छ यो कुरा बुझिराख्नु पर्यो र अब यतिसम्म त हामीले क्वेशनबाट सार्यौ हो यहाँ त क्वेशनबाट ल्याइयो अब यदि हामीलाई डेबिट साइड एमाउन्ट धेरै भएर क्रेडिट साइड एमाउन्ट थप्नु पर्यो भने के गर्ने नेट लस सीडी भनेर थप्ने एमाउन्ट जति पुगेको छैन हाम्रो यहाँ तल एमाउन्ट चाहिँ टोटल एमाउन्ट जहिले पनि इक्वल हुनुपर्छ एमाउन्ट जति पुगेको गरी नेट लस सीडी थप्ने यदि हामीलाई क्रेडिट साइड एमाउन्ट धेरै भयो डेबिट साइड पुगेर भने के गर्ने नेट प्रॉफिट सीडी भनेर एमाउन्ट थपेर इक्वल एमाउन्ट देखाउने ल हामीले के याद गर्नु पर्यो ट्रेडिङ एकाउन्टमा के जानेछ डाइरेक्ट एक्सपेन्सेस अनि प्रॉफिट सरी फ्याक्ट्री रिलेटेड एक्सपेन्सेस अनि प्रोडक्सन रिलेटेड एक्सपेन्सेस पर्नेछ अनि त्यस्तै गरी प्रॉफिट एन्ड लसमा के भन्नेछ प्रोडक्सन भइसकेपछि सेल्स गर्नसम्म खर्च अफिस एक्सपेन्सेस अनि सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस भन्ने रहेछ ल अब यहाँ हेरौँ ट्रेडिङ र पीएल हेरौँ अब हेरौँ पीएल एप्रोप्रिएसन र ब्यालेन्स शीट है हामीलाई क्लास 11 मा पीएल अकाउन्ट सरी ट्रेडिङ पीएल र ब्यालेन्स शीट मात्र सोध्यो र हामीले के हुन्छ यहाँ पीएल एप्रोप्रिएसन अकाउन्ट अलिकति गाह्रो लाग्छ तर यो प्रॉफिट एन्ड लस एप्रोप्रिएसन अकाउन्ट केही पनि गाह्रो छैन यसलाई गाह्रो छ भन्ने कन्सेप्ट गर्नुस् किन भन्दाखेरिमा धेरै हेडिङ छैन के छ धेरै हेडिङ छैन चार मात्र 3-4 6 वटा हेडिङ छ हामीले हेडिङ सम्झे पुगिहाल्छ है हो ल अब प्रॉफिट एन्ड लस एप्रोप्रिएसन अकाउन्टमा के हेडिङ छ ट्रान्सफर टु जर्नलिजम हो एडजस्टमेन्ट हो गिवन इन एडजस्टमेन्ट ट्रान्सफर टु जर्नलिजम छ प्रॉफिट एन्ड लस अकाउन्टमा यदि ट्रायल ब्यालेन्समा जर्नल रिजर्भ दिन्थ्यो त्यो कारण फेरि रिजर्भ एन्ड सरप्लस भनेर ब्यालेन्स शीट हाल्थे एडिशनल इन्फर्मेसनको के रहेछ
एडिसन इन्फर्मेसनको ट्रान्सफर टु जर्नल एरिया एज अ प्रॉफिट एन्ड लस एकाउन्टको डेट हुन्छ। त्यस्तै गरी प्रपोज डिभिडेन्ड हो, यो ब्यालेन्स सिट भनेको के हो भन्दाखेरि सरी ब्यालेन्स पिडी भनेको के हो भन्दाखेरि गिवन इन ट्रायल ब्यालेन्स दिएको छ हामीलाई। ट्रायल ब्यालेन्समा के दिएको हुन्छ प्रॉफिट एन्ड लस एकाउन्ट भनेर दिएको हुन्छ, त्यो के हो यहाँ ब्यालेन्स पिडी हो। त्यस्तै बाइ नेट प्रॉफिट पिडी, नेट प्रॉफिट पिडी भने हाम्रो माथिबाट कहाँबाट आयो प्रॉफिट एन्ड लस एकाउन्टबाट हो। त्यसै गरी अब यो ब्यालेन्स गर्नको लागि के छ टु ब्यालेन्स सिट सरप्लस हो। सरप्लस यदि हामीले डेबिट साइडको एमाउन्ट पुगेन भने टु ब्यालेन्स सिट अथवा चाहिँ सरप्लस, अथवा हामी क्रेडिट साइड पुगेन के हो भने बाइ ब्यालेन्स सिट अथवा डेबिट सिट भनेर चाहिँ क्रेडिट साइडमा फेरि एमाउन्ट थपेर इक्वल एमाउन्ट देखाउने हो। ल अब यही नै हो प्रॉफिट एन्ड लस एप्लिकेसन एकाउन्ट। के गर्नु पर्यो ट्रान्सफर टु सबमिसन अनि प्रपोज डिभिडेन्ड। ट्रान्सफर टु सबमिसन काको एडिसनल इन्फर्मेसनको हो, हामीलाई ट्रायल ब्यालेन्सको चाहियो। ट्रायल ब्यालेन्स कहाँ ल्याइन्छ रिजर्भ एन्ड सरप्लसमा। ल अब ब्यालेन्स सिट हेरौँ है। ब्यालेन्स सिटमा हाम्रो के छ भन्दाखेरि किताबैमा हामीले यो हेडिङहरू छुट्याउनु पर्ने छैन हो। यसलाई अलिकति सजिलो लाग्थ्यो भने हामीले हेडिङ राखिदियो, त यहाँ के गर्ने फर्स्टमा हेडिङ छुट्याउनु पर्ने। शेयर क्यापिटल हो, रिजर्भ एन्ड सरप्लस, सेक्युर्ड लोन, अनसेक्युर्ड लोन अनि करेन्ट लायबिलिटीज एन्ड प्रोभिजन। लायबिलिटी साइडमा त्यसै एसेट साइडमा छ फिक्स एसेट, इन्भेस्टमेन्ट, करेन्ट एसेट अनि मिससेलिनियस एक्सपेन्डिचर। ल अब हाम्रो ब्यालेन्स सिटको लायबिलिटी साइडको हेडिङ भनेको के हो भन्दाखेरि ट्रायल ब्यालेन्सको क्रेडिट साइड हेडिङ के हो हाम्रो लायबिलिटीज हो नि, अगाडि हामीले नोट गरिसकेका छौँ हो। त्यस्तै ट्रायल ब्यालेन्सको डेबिट साइड हेडिङ के हो गरे एसेट हो, यसरी क्यापिटल हो। ल अब हेर्नु सुरुमा छ शेयर क्यापिटल। हामीले कहिले के दिन्छ अथराइज शेयर क्यापिटल दिएको हुन्छ। अथराइज शेयर क्यापिटल दियो भने हामीले एमाउन्ट देखाउने यसलाई बन्द गरिदिहाल्ने, तल चाहिँ नदेखाउने है। अब इस्यु अफ शेयर क्यापिटल लेस कल्स इन एरियर देखाएको छ हो। इस्यु अफ शेयर क्यापिटलमा हामीले कहिले के दियो कल्स इन एरियर दियो भने घटाएर देखाइदिने हो। अनि रिजर्भ एन्ड सरप्लस, रिजर्भ एन्ड सरप्लसमा ट्रायल ब्यालेन्समा हामीले जनरल रिजर्भ दिएको हुन्छ, त्यो के गर्ने रिजर्भ एन्ड सरप्लस हेर्नु भने सेक्युर्ड लोन, डिबेन्चर हो। सेक्युर्ड लोन के दिने डिबेन्चर, ब्याङ्क लोन अनि बोन्डहरु अनि अनसेक्युर्ड लोनको हेडिङ आउन सक्यो हो। त्यस्तै अब करेन्ट लायबिलिटीज, करेन्ट लायबिलिटीज भनेको तिर्नु पर्ने अथवा सेवा दिनु पर्ने हो, अथवा हामीले एडभान्स पाइयो भनेपछि त्यहाँ सेवा दिनु पर्ने छ भने जस्तो के हुन्छ हाम्रो करेन्ट लायबिलिटीज। है करेन्ट लायबिलिटीजले हामी कसको चाहिँ गर्यो आउटस्ट्यान्डिङ एक्सपेन्सेस, तिर्नु पर्ने खर्च, तिर्नु पर्ने खर्चमा के दायित्व हो। त्यस्तै क्रेडिटर्स भनेको क्रेडिटर्स भनेको हामीले लोन लियो भने हाम्रो क्रेडिटर्स को हुन्छ हाम्रो साउहरु, साउ के हुन्छ करेन्ट लायबिलिटी हुन्छ। त्यस्तै अकाउन्ट पेएबल हो, बैंक ओभरड्राफ्ट, त्यसले हामीले बैंकले हाम्रो ख्यातिबारमा बैंकले हाम्रो भ्यालुएसन धेरै अमाउन्ट के हुन्छ त्यो बैंक ओभरड्राफ्ट हुन्छ है हामीले त्यो पनि हाम्रो दायित्व हो। त्यस्तै प्रोभिजन छ, प्रोभिजन के गर्यो डिभिडेन्ड अनि प्रोभिजन फर ट्याक्स जस्तो हेरेको आउँछ हो। त्यसै यतापट्टि एसेट साइड हो है। एसेट साइडमा सुरुमा के छ फिक्स एसेट अनि इन्भेस्टमेन्ट अनि करेन्ट एसेट अनि मिससेलिनियस एक्सपेन्डिचर। यो फिक्स एसेट भनेको कस्तो भन्दाखेरि अब यो फिक्स एसेट भने 1 वर्ष भन्दा हाम्रो धेरै रहने सम्पत्तिहरु के जस्तो ल्यान्ड एन्ड बिल्डिङ, हामीले ल्यान्ड एन्ड बिल्डिङ अफिसमा राखिसक्यौं अथवा फ्याक्ट्रीमा राखिसक्यौं अथवा चाहिँ ल्यान्ड छ ल्यान्ड हामीले त्यो घटेर जाँदैन अथवा चाहिँ 1 वर्षको हाम्रो कागज हुँदैन भनेपछि स्थितिले के हुन्छ फिक्स एसेटमा। फिक्स एसेटमा के छ ल्यान्ड एन्ड बिल्डिङ, प्लान्ट हो, प्लान्ट एन्ड मेसिनरी, फर्निचर, भेहिकल, इक्विपमेन्ट जस्तो हेडिङ भयो हो। यो टेन्जिबल एसेटहरु र अब के छ इन्टेन्जिबल फिक्स एसेट। इन्टेन्जिबल फिक्स एसेट यो छुट्टै हेडिङ हैन तर चाहिँ एकै ठाउँमा हेडिङ हो। इन्टेन्जिबल फिक्स एसेट भनेको के रहेछ गुडविल, ख्याति, ख्यातिको हाम्रो भ्यालुएसन हुन्छ यो पैसामा कन्भर्ट हुन्छ हुँदैन नि त। ख्याति त हाम्रो के हो मार्केटमा हाम्रो चाहिँ हाई हो भनेर बुझ्नुस् न तपाईले हो। ख्याति, कपिराइट, ट्रेडमार्क, प्याटेन्ट जस्तो हेडिङ के रहेछ इन्टेन्जिबल फिक्स एसेट। अनि इन्भेस्टमेन्ट हाम्रो के गर्यो एसेट साइडमा गयो। अनि करेन्ट एसेट
करेन्ट एसेट्स भनेको के भन्दाखेरि 1 वर्षभन्दा भित्र पाउनुपर्ने सेवा अथवा चाहिँ 1 वर्षभित्र चल्ने सम्पत्तिहरू के हो। क्याश, बैंक इन्भेन्ट्री हो, अनि डेब्टर्स, अकाउन्ट रिसिभेबल, प्रिपेड एक्सपेन्सेस, अकर्ड इन्कम हो। यो अब अकर्ड भन्नु अनि चाहिँ आउटस्ट्यान्डिङ भन्नु एउटै हो। आउटस्ट्यान्डिङ चाहिँ एक्सपेन्सेसको बेलामा दिएको हुन्छ, यो अकर्ड चाहिँ पाउनु पर्ने हो, पाउनु पर्ने इन्कम भनेको नि हामीले है। के छ आउटस्ट्यान्डिङ इन्कम भनेको सही, अकर्ड इन्कम भनेको आउटस्ट्यान्डिङ जस्तो रहेछ, तर हामीलाई यो के हुन्छ इन्कमको बेलामा चाहिँ हामीलाई अकर्ड भन्ने यो दिएको हुन्छ के ल्याङ्ग्वेज है। अब यो मिसलेनियस एक्सपेन्डिचर के हो भन्दाखेरि यही प्रिलिमिनरी एक्सपेन्सेस हामीले यतापट्टि हामीले सिधै हामीले कहाँ चलाउँछौँ भने पीएल को डेबिट साइड चलाउँछौँ के तरिका गर्छ है। यो प्रिलिमिनरी एक्सपेन्सेस नोट गर्नुहोस्। यो के हो कस्तो एक्सपेन्सेस हो भन्दाखेरि हामीले फ्याक्ट्री खोल्नु भन्दा पहिला नि जति पनि हामीले के गरेको हुन्छौँ खर्च गरेको हुन्छौँ, त्यो फिल्ड भिजिटको लागि होस् अथवा चाहिँ रिसर्चको लागि होस्, हामीले त पहिला नि फ्याक्ट्री खोल्नु बेला त त्यसको प्रोडक्सन कति बिक्छ भनेर हामी रिसर्च त गर्नुपर्छ नि हो। रिसर्चहरुको लागि खर्च थियो प्रिलिमिनरी एक्सपेन्सेस हो। यो हाम्रो लागि एसेट हुन्छ है। जहिले पनि यो एक्सपेन्सेस देखि बित्तिकै हामी झुक्कै के राख्छौँ पीएल को डेबिट साइड चलाइरहेको हुन्छ है। त्यसलाई चाहिँ एकदम ख्याल गर्नु पर्यो। यो के भन्छ प्रिलिमिनरी एक्सपेन्सेस मिसलेनियस एक्सपेन्डिचर अथवा एसेट साइडमा हो। र अब के छ पीएल एप्रोप्रिएसन को डेबिट साइड को ब्यालेन्स गर्ने अनि यहाँनिर राखिदिनुस् हो। ल अब यदि भइसकेपछि हामीले के आउँछ ब्यालेन्स आउँछ है। हाम्रो ब्यालेन्स सिटमा जहिले पनि ब्यालेन्स सिटमै राख्नुपर्छ। यतापट्टि हामीले के गर्यौँ नपुगेको अमाउन्टलाई चाहिँ ब्यालेन्स सिट भनेर राख्दियौँ के गर्दैनौँ होइन। तर यहाँ के गर्ने ब्यालेन्स जहिले पनि इक्वल आउनुपर्छ। ल यही नै हो हाम्रो के हो फाइनल एकाउन्ट। ल फाइनल एकाउन्टमा हाम्रो के हुन्छ 15 मार्क्सकोमा के आउने रहेछ ट्रेडिङ एकाउन्ट हो, पीएल एकाउन्ट, पीएल एप्रोप्रिएसन एकाउन्ट र ब्यालेन्स सिट। हामीले फर्स्टमा के कुरा याद गर्नु पर्यो ट्रायल ब्यालेन्समा डेबिट साइडमा दिएको हेडिङ के हुन्छ एकाउन्टको कि त डेबिट कि त एकाउन्टको डेबिट कि त एसेट साइड हो। अनि क्रेडिट साइड हेडिङ के हो कि त लायबिलिटीज कि त एकाउन्टको क्रेडिट साइड भन्ने कुरा हामीले बुझिराख्नु पर्यो हो। अब हामीले ट्रेडिङ एकाउन्ट पनि गरियो, पीएल पनि गरियो, पीएल एप्रोप्रिएसन पनि गरियो अनि ब्यालेन्स सिट पनि गरियो। यही नै हाम्रो 15 मार्क्स हो। हामीलाई कतिपय स्टुडेन्टहरु फाइनल एकाउन्ट कति गाह्रो छ भन्ने कुरा सोध्नुहुन्छ, यो कुरामा एकपल्ट हटाउनु होला हो। र अन्य भिडियोहरुको लागि तपाईले कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला, हामीले सोल्युसन तपाईहरुले गरेर अवश्य पनि दिनेछौँ। र नयाँ भिडियोहरुको लागि तपाईले यो भिडियोलाई लाइक, कमेन्ट, शेयर र सब्स्क्राइब गर्नु होला। धन्यवाद।